वास्तवमा यो राम्रै पनि हो, यो माम पश्यति सर्वत्र सर्वं च मै पश्यति। हामी भगवानका भक्त, यसमा पनि वैष्णव, विष्णु देवता अस्य सह वैष्णव छन्, विष्णु देवता जसका त्यो वैष्णव। विष्णु शब्दको अर्थ हुन्छ सर्वत्र व्यापक। बाहिरले बुझ्नुपर्ने कुरा, आमाहरूले पढेका बासी सिद्ध्याउने, कुखुरा परिवार सब सिद्ध्याउनेका लागि वैष्णव खतरनाक हाउबुजी हो। त त्यो पुकरबाट बचेका लागि त्यो वरदान पनि हो। वैष्णव भनेको त्यो हो, विष्णु भनेको त्यो, विष प्रवेशनी धातुबाट विष्णु शब्द निष्पन्न हुन्छ, अर्थात् यी सबैका हुनेमा मनमा बसिरहने ईश्वरको नाम, यो व्यापक यी सबै बसेका चलबलाएका ती उभिएका मान्छेहरूका मनमा बस्ने भगवान्लाई के भनिन्छ? खै बोले विष्णु। अर्थात् यहाँ व्यापक भएर सम्पूर्ण चराचर यावत सृष्टिको प्रत्येक कण कणमा बस्ने अथवा व्यापक भएर बस्ने भएको हुनाले ईश्वरको नाम के रहेछ? बोल्नु न हो, कहीँ मुद्दा परे जस्तै छ बोलीमा पनि। सबैका मन मनमा बास गर्ने भएकाले भगवानको नाम के रहेछ? विष्णु। बास त्यसो भए त्यो सर्वत्र व्यापक भएर रहने विष्णु हजुरका यहाँ छ कि छैन मनमा? छ छ भनेले हात उठाउँ त म एकपल्ट हेरौँ, सबैका मनमा छ बास। जसको मनमा विष्णु बसेको छ, व्यापक ब्रह्म बसेको छ, ऊ वैष्णव। म मात्रै थोरै वैष्णव, यी सबै वैष्णव, कुकुर पनि वैष्णव, स्याल पनि वैष्णव, गधा पनि वैष्णव, भैँसी, राँगो, गाई, गोरु, यावत सृष्टिका पशु प्राणी वृक्ष कीट पतङ्ग स्थावर जङ्गम सबै वैष्णवमय हो कि है? जले विष्णु, स्थले विष्णु, विष्णु पर्वस्तमस्तके ज्वाला माला कुले विष्णु सर्वम विष्णुमयम जगत। हाम्रो एसपी साहब ताली बजाएर स्वागत गरौँ। सत्राधामको कुम्भलाई सफल बनाएर हामी साधु जस्तै सर्दै सर्दै त्यो विषय जान्न आवश्यक छ। केही केही सङ्कोचित पण्डितहरूले भनेको सुनेको ती चाहिँ वैष्णव हुन्, त्यो भन्केनीमा वैष्णव आश्रम पाउन आँटेछन्। अरे पण्डितजी, कमसेकम अलिकति चेतनाको उज्यालो बत्ती बालेर हेर, उज्यालो चेतनाको बत्ती बालेर हेर, तिमीले वैष्णव शिवलाई भेद गर्न सुरु गरेछौ, शैव र वैष्णवमा भेदको बुद्धि ल्याएछौ, तर वैष्णव र शैवमा अनन्य एकता छ, त्यही दुईटाको एकताको केन्द्रबिन्दु हो भन्केही धाम। याद यहाँ सिद्धनाथ र वैद्यनाथ बस्थे, म यो शिवजी बसे ठाउँ किन बस्छु भएर नआएको भए हुन्थ्यो नि, दौडेर हाम फालेर म आएँ। त्यहाँले वैष्णवहरूले शिवको निन्दा होइन, शिवलाई सम्मान गर्छन्, जगद्गुरु यो शिवजीको क्षेत्रमा सम्मान गर्न आएको छ। त्यसले विष्णु, हामी सबै वैष्णव हौ, त्यो नपढेकाहरू, बुढुवकहरू, अन्ध दृष्टिकोण राख्नेहरूले, गहिरो अध्ययन नभएकाहरूले भन्ने विषय हो। यस कारणले यो भगवानको क्षेत्र मा हामी सबै सबै जोडिएका छौँ। भगवान व्यापक ब्रह्म जसले देखो त्यो वैष्णव, ईश्वरलाई सङ्कोचित बनाउने अवैष्णव, ईश्वरलाई सानो यत्रो किचिक्क परेको मर्नाडो चिमुट्टा चिमुट्टा यत्रो बनाएर सङ्कोचित दृष्टिले हेर्ने मान्छे अवैष्णव, भगवान व्यापक छ, कण कणमा व्यापक छ भनेर मान्ने के भयो? तपाईँ भगवानलाई सानो छ भन्नुहुन्छ कि व्यापक छ भन्नुहुन्छ? भगवान व्यापक हुनुहुन्छ भन्ने मान्छे कति हुनुहुन्छ? हात उठाउनुहोस्। बा सबै बैसु। अब भगवान चाहिँ सानो सानो गुइठे खालको छ भन्ने कति हुनुहुन्छ? हात उठाउनु त ला कोही रहन्छ, सबै बैसमा भइगयो होइन, के चाहियो त स्वामीजी? विष्णु शब्दका त व्यापक अर्थ होता है, त लोग विष्णुको ऐसे सङ्कुचित कर दिया कि सबके घट घटमा व्यापक हुने से उनका नाम वैष्णव। तो इसलिए यस कारण हामी कोही अवैष्णव छैनौँ,
अर्को कुरो भगवान शंकर के भन्नु हुन्छ थाहा छ, मम प्राणा वैष्णवाहे तेषां रक्षार्थमेव हे मया शूलं धार्यते नान्यथा मित्र कारणं। मैले हातमा त्रिशूल किन लिएँ, त्रिशूल लिनुको उद्देश्य के हो, मम प्राणा वैष्णवाहे मेरा प्राण भनेका वैष्णवहरू हो, ती वैष्णवहरूको निन्दा जसले गर्छ त्यसका छातीमा यो त्रिशूल बजाएर मार्नका लागि मैले त्रिशूल बोकेको। मम प्राण वैष्णवाहे तेषां रक्षार्थमेव हे, तिनीहरूको ती वैष्णवको रक्षाका लागि मैले हातमा त्रिशूल लिएको, अरू केही पनि कार्य थिएन, कतै भगवत भक्त भयो।